द भोइस किड्स नेपाल सिजन दुईमा विभिन्न कोचहरू परिवर्तन हुने भएका छन्। मेरो अनलाइन टिभीको एक अन्तर्वार्तामा सोका कार्यकारी निर्माता सुशील नेपालले सो कुरा खुलाएका हुन्। सोबाट यसपटक कोच राजु आउट हुने सम्भावना निकै बलियो रहेको सुशीलको कुराबाट थाहा पाउन सकिन्छ। सो त्यसले गर्दाखेरि अब कतिपय कोचहरूले टाइम मिलाउन सक्नुहुन्न, जस्तो अब यसपालिको सिजनमा राजुले म यसपालि नभ्याउला कि जस्तो पनि कुरा गरिरहेको छु होइन, किड्सको लागि, किन राजुको टुर मारामार छ, फेरि उसको युएसको सो पनि छ। कोच राजुले यसपटक भोइस किड्समा सहभागिता जनाउन नभ्याउने जस्तो देखिएको उनले बताएका छन्। कोच राजुको युएस टुर र अन्य कार्यक्रमहरू पनि भएको कारण उनी यस सिजनमा हुन नसक्ने लगभग तय देखिएको हो, तर उनी सोमा आउन सक्ने पनि सम्भावना छ। त्यति मात्र होइन, यो सिजनमा मेल र फिमेल दुवै कोचहरू परिवर्तन हुन सक्ने पनि सुशीलले खुलाएका छन्। सोमा यसपटक कोच प्रविशा भने दोहोरिने सम्भावना देखिन्छ। किड्समा पनि अब मेल या फिमेलमा पनि चेन्ज हुनसक्छ। ए ओके, है ठ्याक्कै फिमेल फिमेल चाहिँ भएर म त फिमेल चाहिँ चेन्ज गर्नुपर्ने फर्मेट रहेछ कि भनेर सोचिरहेको थिएँ। होइन, फर्मेटमा होइन, यो चाहिँ जो चेन्ज गर्दा पनि हुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई भोइस किड्समा कुन कोच आइदिए हुन्थ्यो जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।